आज धनतेरस पर्व मनाइदै सुनसादी तथा भाँडाकुँडा किनमेल गर्ने परम्परा। पाल्पामा दुईवटा ट्रक ठोकिए, ट्रक चालक भुवन सिम्बर राणाको मृत्यु। राष्ट्रपालले आज बालुवाटारमा विरोध प्रदर्शन गर्ने, सुरक्षा व्यवस्था कडाई। तिहारका लागि राष्ट्र बैङ्कले असर्फी बिक्री गर्दै असर्फी किन्ने उपभोक्ताको भिड। देशभर डेङ्गु संक्रमितको संख्या 28,000 पुग्यो, डेङ्गुकै कारण 12 जनाको मृत्यु। सन्धिखर्कमा प्रसादको रूपमा मासु खाँदा बिरामीको संख्या 35 पुग्यो, सन्धिखर्क एकमा स्थानीयले देउराली पूजाको खाएका थिए प्रसाद। 3 महिनामा झन्डै 6 अर्बको खाद्यान्न आयात, आयात बढेपछि निर्यात भने सुस्त। तिहारका लागि सयपत्री फुलको माग बढ्यो, गत वर्षभन्दा 40% बढी आयात गरिँदै। इजरायल इरान युद्धमा इरानमा तेल कुवा जोगिए, विश्वभर कच्चा तेलको मूल्य भारी गिरावट। विश्वकप क्रिकेट लिग 2 मा आज पनि खेल हुँदै, आज नेपाल र स्कटल्यान्ड बीच खेल हुने।